हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हामी चाहिँ अहिले हाइकिङ जान लाग्यो। माथि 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 डाँडामा जान लाग्यो। हेलो हेलो हेलो, हामी चाहिँ कालो पानी डाँडाकोमा जाँदैछौँ। आएर हिताम ड्याम केक्लेक सिधै खालि मास्तिर डीसम्म पर्दो रहेछ। फेरि म आज आएको छु नि भ्लगमा, बुनुको भ्लगमा। भूत आउँदैछ कि मान्छे आउँदैछ है थाहा छैन है। यो चाहिँ जगिङ है, कालो पानीमा जानु। नाच्नु नजानेपछि जगिङ नै भनेर अब चित्त बुझाउनु पर्यो। अब अर्कोचोटि घुम्न जानु पर्यो भने म ड्राइभर हुन्छु, मेरो गाडी हुन्छ। नाम्छु युट्युबरले पैसा हाल्छ, पेट्रोल हाल्छ। नाम्छु लाइसेन्स निकाल्नु अनि मलाई गाडी निकाल्नु होइन, अनि कुरा गर्नु कि यो चाहिँ रतनको बसाइबागी हो। यहाँको बजार यहाँको बजार यस्तो हुन्छ है। बिहानको मेला, बिहानी मेला। बिहानको बजार हो, बेलुकाको बजार फाल्टै हुन्छ, बिहानको बजार फाल्टै हुन्छ है। ठिकै रहेछ त्यस्तो। त्यो म त अस्तिकै जस्तो उकालो होला भनेको। अस्तिको त त्यो हामी गएको त आमा धेरै उकालो थियो। हामी नै होला फेरि हाइकिङ जाँदाखेरि ग्राफमा आउने पहिलोचोटि। हाइकिङ आएको रे जति हिँड्नु पर्ने ठाउँमा चाहिँ गाडीमा आएर केही छैन। ओह्रालोमा हाइकिङ हान्ने हामी। हाइकिङ होइन, ओह्रालोकिङ हान्न आएको आज। हेलो हेलो, कन्यामको छेउमा छौँ हामी चाहिँ। यो चाहिँ पेनाङको कन्याम हो। ल हामी चाहिँ डाँडामा आइसक्यो। यहाँ मुनि त सेम त्यो राजा रानीको जस्तो ताल रहेछ। वाउ वाट वाउ, कस्तो बिहान बिहान निन्द्रा सिन्द्रा त झसङ्ग भयो त, दामी लाग्यो। त्यो गाडीमा कुपचुक्क परेर आएको त्यतिखेर त कस्तो त्यो अल्छी लाग्यो, हाई हाई आइरहेको थियो। ल यसरी रहेछ क्या घुम्ने। जाउँ न रनिङ गर्नु, त्यो जाउँ न अनि एकछिन न उदाइ टोइलेट देखाओस् न, अनि सबैजना जाने नि गुडुङडुङ जाँदा पो मजा आउँछ त। जब 4 जना जाउँ त्यही पनि छारेर चिम्टेक हिँड्यो भने कस्तो हुन्छ त्यो। यस्तै हुन्छ कलाको नाक। सेम तपाईँको नाक त्यस्तै छ, यस्तै। मलाई के भन्नुहुन्छ, ओछ्यानमा भएको मान्छेलाई घचक पारेर उठाउने मान्छे हो। अलिकति तमिज हुन्छ नि पुरा। बहिनी उठा जाम, हाइकिङ जाम भन्नुपर्छ होइन। छैन हौ, कुटेर उठाउनु भन्थ्यो धन्न, घचक मात्रै गर। जुनै कचकचिक बनाइ पठाउनु भएको मलाई साँच्चै ओछ्यानमै। तर कसम मलाई यो दामी लाग्यो ठाउँ चाहिँ। वाट वाउ भन्दै यसरी अलिक दौडी नै पर्ने अवस्था आइरहेछ। तर दामी रहेछ, मुनि पानी अनि माथि चाहिँ रनिङ रहेछ है। ल अब कुदौँ है एकछिन। ल सबै मान्छे कुद्छ, म चाहिँ कुद्न नसक्ने रहेछु। के ब्लुटुथ कि के होइन, गीतै बजेन भनेर लाताले टक्क हानेको थियो, जग्गाभित्र पसि गयो। खोज्छै भनेर आएको, खोज्दै हुनुहुन्छ। ल ताल रहेछ यहाँ त। डुङ्गा साल हेऱ्यो त बुढीहरू त रोकी भेट्नुभयो कि भएन? रिसाले ब्लुटुथ लात्ताले भक्क हानेको, जङ्गलभित्र पछि गएर खोज्दै हुनुहुन्थ्यो। हामी चाहिँ कुद्न नसक्ने मान्छे परियो भनेर म चाहिँ नकुदेको। हामी चाहिँ अलिकति म कुदेको त म त अलिकति कुद्ने भएको, सास बढ्यो। अब हुनु पनि अब मोटाउनु नि अलिअलि मोटाएको भए पो, त्यही भएर गाह्रै भयो। तल तालको पानी चाहिँ यहाँदेखि जाँदो रहेछ, कस्तो मजाले निकै ठुलो सलना गरिरहेछ। पानी चाहिँ हेर्नु पऱ्यो कत्रो रहेछ। तालको पानी चाहिँ यहीँदेखि गएर जमिँदो रहेछ। त्यो हामीले ताल भनेर चाहिँ यहाँदेखि जाँदो रहेछ। हाम्रोतिर त यसलाई खोल्सी भन्थ्यो, यहाँतिर के भन्छ त नि
खल्सीको पानी जमेर ताल बन्दो रहेछ। ए मैले त सोचेको त्यो एक ठाउँको पानी अघिको खोल्सीको, म त अघिको खोल्सीको मात्र पानीले कसरी त्यत्रो ताल भयो भनेर के। यहाँ त दुईटा खोल्सी रहेछ नि त, अनि त्यही भएर चाहिँ यहाँ ताल भएको रहेछ क्या। तर कुहिरो चाहिँ एउटा लाइन मात्रै के, सिधा कस्तरी के छेक्यो दामी हो दामी। हामी चाहिँ बिस्तारै हिँड्दै अब नर्मल्ली मतलब त्यस्तो दौडेर पनि होइन, अनि बिस्तारै हिँडिरहेको छौँ। दुईजना दादाहरू चाहिँ रनिङ 2 राउन्ड हान्ने भनेर हामीलाई दोस्रो राउन्डमा भेट्ने भनेर अगाडि नै दौडिनु भएको थियो। खोइ अहिलेसम्म आइपुग्नु चाहिँ भएको छैन, दोस्रो राउन्डमा भेट्नु भएको छैन। हामी चाहिँ लगभग अब निस्किन आँटिसक्यो बाहिर। दामी छ यहाँनिर जगिङको लागि, हाइकिङको लागि मुनिदेखि नै हिँडेर आउँदा नि हुन्छ। हामी चाहिँ हाइकिङ भन्ने मात्रै भयो, हिँड्न चाहिँ हिँडेन मुनिदेखि। माथि आएर रन चाहिँ हान्ने भनेको। अब यसरी भए पनि रन हानियो, जस्ट राम्रो छ, दामी छ। आउनु होला तपाईँहरू पनि। उतापट्टिको भित्तामा चाहिँ अलिक हल्ला हुल्ली थियो, यहाँ आएर त सुनसान भयो। अब त लगभग घाम पनि आउन आँट्यो। यति हिँड्नु भनेको पनि धेरै हो नि त, रुममा बसी सुतिबस्नु भन्दा होइन। फ्रेस भयो, चिसो अक्सिजन खान पाइयो। अक्सिजन खाएर भुँडी अगायो भन्नु। यो दादा तपाईँहरूकोमा खानुहुन्थ्यो? के भन्थ्यो यसले तपाईँहरूकोतिर? पाकेको रहेन रहेछ। गोठाला जाँदा है हामी पनि टन्नै खान्थ्यो। जिब्रो कालो मेन्दालो सोफा भन्थ्यो हाम्रो चाहिँ। खै के भनेको नि मेन्दालो सोफाको अर्थ चाहिँ के हो, तर धेरै खायो गोठाला जाँदा बच्चामा। होइन म चाहिँ के अरे भिडियो प्रुफको लागि के अरे रोशन दाईलाई प्रुफको लागि स्पेसली पुरा हामीलाई भेट्छु भन्दा नि त पुरा हामीलाई त हेपेर जानुभएको थियो। 2 राउन्डमा भेट्छु तिमीहरूलाई त भने त, तर खै हामी त भ्याइसक्यो नि त। हामीले त 1 राउन्ड हानिसक्यो, दाइहरू चाहिँ 2 राउन्ड हानेर पनि भेट्छु भनेर हेपेर जानुभएको। 2 राउन्ड चाहिँ होइन, जस्ट हामी चाहिँ रन मारिसक्यो। अब जुन यो छ नि यो हेर्नु त, यसको टुप्पोमा हो ठ्याक्कै हामी चाहिँ अहिले हाइकिङ आएको। अनि पानी परिरहेछ अहिले चाहिँ, हाल चाहिँ पुरा ठुलो पानी पऱ्यो। अब सिमसिमी पानी गयो, अब ठुलै पर्न लागिसक्यो। त्यही भएर अब हामी चाहिँ लगभग फर्किने। अब ओह्रालो चाहिँ हामी दौडिँदै जाने हो। अनि हामी चाहिँ ठ्याक्कै यसको माथि हो। अलि मात्रै बनायो। कहाँ अलि मात्रै बनायो? खै रोशन दाइ अनि 2 राउन्ड हान्ने भन्नुभयो त। 2 राउन्ड हान्ने भनेर त हामी त आनन्दले आएको होइन नि। बिचमा माछा हेरेँ पर्खेँ, भएन मेरो बस दौडेँ आएँ। फेरि यहाँ दिनभरि बस्यो, अनि टोइलेट गएँ म। तिमी छिटो आउँछ भनेर अनि पर्ख्यो नि त, बोरिङ भएर हेपेरै जानु भएको थियो नि त तपाईँ त अगाडि। म त हेपेर आएको खाइन्छे कस्तरी हेर्नु भएको के हालै नहेपेर कसलाई हेप्नु। अच्छा है जल पाएको फेदा दिइरहेको भाइ यसरी। अनि माथि जान्छ भनेर 1 लाख दिएको तल गयो, माटो भइरहेछ। धन्न भेट्नु भएछ। धन्न भेटेँ नि अब म त भेट्दैन अब त्यो भनेको। यो मान्छे चाहिँ टोइलेटै गएछ, यहाँलाई नेपालीहरू भन्छ भनेर डर भइसक्यो। खोज्दा पुरा होइन गीतै बजेन भनेर सिधै माथि त कहाँ जानु, सिधै यस्तो लागेको छैन नि त। अनि खोलेको नेटवर्क रहेन रहेछ। मलाई भनेर यहाँबाट निकालेको लुकाउँछु भनेर झऱ्यो। माथि जाओस् भनेर यसो हानेको सिधै गयो। ल अब चाहिँ हामी चाहिँ लागेको ओह्रालो हिँडेर। हामी चाहिँ अब अबसम्म भुत्ते थियो, अब लागेको साह्रै भुत्ते भयो, काट्न सकेन। अब लागेको मर्निङ वाक सकियो। हामी चाहिँ अब मर्निङ वाकको लागि हाइकिङको लागि खासमा हिँडेको हो। हाइकिङ चाहिँ होइन, अब ओह्रालो किङ हान्न लागेको हो।
हाई नभएपछि लो किङ अब ओरालोकिङ चाहिँ हामी हान्छौँ होइन अनि नेपाली हो नि त कहाँ हामी नेपाली हो नि त हो नेपाली हो तपाईँले चट्टसँग बाई गर्नु न झिलेर मिले ताक्लु जस्तो देखिरहेको थियो त सुहाइरहेको थियो ताक्लु देखिँदाखेरि ताक्लुकै हो नि बाई गर्नु तालु त ठुलै छ कि भाग्य नभएको हामी एउटा लेख्नै बिर्सेछ यो भ्लग ठुलो तालु बनाउँदा बनाउँदै भाग्य लेख्नै दा बिर्सेछ गाडी आयो यसलाई गाडी भन्छ के भन्छ त्यसलाई यसलाई भन्छ यसलाई के भन्छ यसलाई भन्छ उसको अन्डा गाडीको अन्डा पानी त्यो परेर गरेपछि एक राउन्ड हालेर फेरि मैले भाइलाई पर देखेँ कि अनि छिटो आउने रहेछ अनि फेरि एक राउन्ड हान्नु पऱ्यो भनेको फेरि भाइ बिचमा कहाँ हराउनु गयो माछा हेरेर बसेँ म त्यो माछाहरू चाहिँ एउटा दुईजना आउँछ कि भनेर दुई राउन्ड त हानिहाल्थेँ 2 किलोमिटर भनेको हिँड्दै पनि 20 मिनटमा म पुग्छु माछा भनेपछि यसो खेला हिँड्नु हेरी हिँड्नु दादा माछा क्रेजी हो तेरो माछा हेऱ्यो फेरि बुढोले चारो ल्यायो अनि चारो दियो माछाहरू त बुरु आउन थाल्यो क्या दुईजना पनि आइपुग्छ कि भनेर पर्खेको आएन मेरो फल कि बाई बाई सी यु टुमोरो हामी फेरि फर्केर आउनेछौँ यो ठाउँ फेरि दामी लाग्यो अब चाहिँ अलिक टाइम मिलाएर आउँछौँ हामी बिहानै आउँछौँ अरे अब युट्युबमा पस्छ अनि डरको काकाले कि काले काले अनि काले भन्छ नि हात लामो लामो भएको त्यसले हात यसो यसो गरेर भन्छ तेरो धन कति छ भन्दा यति गर्थे हात तेरो बिचरा डरले यति छ रे भन्ने आयो तेरो धन कति छ बिचरा डरले होइन कराएपछि त यसो रिएक्सन गर्छ उसले पनि बिचरा म मर्न चाहन्न भन्दा यति धन छ भन फेरि 10 रुपियाँ कटाइहाल्यो हेलो चन्ता चना भन उनका चाहिँ साम्पाङ छ साम्पाङ साइला रोशन राई जिउँदो शालिक अनि तपाईँहरूले त्यति खानुहुन्छ कि यो चाहिँ बा सागको पात है झर्छ अब यो चाहिँ म भित्र खान्छु कि अनि त्यसलाई कराउनु लाउँछु ल टोक्दाखेरि कस्तो कराउँदो रहेछ अनि यस्तो छ है कराले उसको आमालाई खाजा मागेको अरे क्या बिर्सिनु भयो कि हाटेकै छ नि हौ दिने झरेर फाटेछ दुईचोटि झर्दा दुईचोटि त बोल्दा बोल्दै झरेको थियो दुईचोटि झरेको फाटेछ भोजेन एकछिन त ओके मेमे तु मेम्बी बा चराको उसको हिन्जाले मेम्बी त किरा फटेक्रा मागेको नि के त्यो आधी राई आधी लिम्बू बोलेको त्यो त त्यसलाई भन्छ सम्मानुपातिक सबैलाई सम्मान त्यसै मगर बोल्नु गुरुङ बोल्नु तामाङ बोल्नु हो मगर भाषाको महाराले हो उनकाको खै यता देखाउनु त त्यो मुखभित्र के छ मुखभित्रको दुईचोटि भुइँमा झरेर टिपेर फेरि मुखमा हालेको त्यो पहिला मुखमा हाल्नुभन्दा पहिला भुइँमै थियो त्यही भएर भुइँमुखमा हालेको त्यत्रो मिहिनेत पानीमा खेर गयो कतिवटा भाषा बोल्नु भएको रे बिड्दै भएको रहेन रहेछ लास्टमा त मेरो भाषा माराले लिम्बू भाषा चाहिँ वर्राले हो माछा उनका भाषा चाहिँ माटुङ उनका भाषा चाहिँ माटुङ हामी चाहिँ यहीँ माथि गएर आएको हो यहाँ त हामी सधैँ आइराखेको हो यो चाहिँ हाम्रो रुमदेखि नजिकै पर्छ त्यही भएर हामी चाहिँ प्रायः यहाँतिर आइराख्छौँ आज चाहिँ हामी माथि हाइकिङ गएर आएको ओके गाइज थ्याङ्क यू फर वाचिङ आवर भिडियो अनि सबैले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त थ्याङ्क यू बाई